यहाँ टा टाड़ा बड़ी मत मंदिर माथि मंदिर डाउन कर मत आकाशपट तल डाउन कर दर्शक महानुभावर आज हम यो कैलाली को टीकापुर नगरपालिक वार्ड नंबर 7 में रहकर पदम प्रकाशेश्वर महादेव को मंदिर में आईपुगेका छौं। यो ऐतिहासिक मंदिर हो, भगवान परशुराम ने स्थापना गरेको यो मंदिर को अपने अलौकिक विशेषता छ। यसका रहस्य को विषय में अहिले पनि सरकारले जान्न नचाहेको हो कि या बुझ्न नचाहेको हो, न स्थानीय सरकार को प्राथमिकता में यह मंदिर परेको छ, न केन्द्र सरकार को न प्रदेश सरकार को। यद्यपि मंदिर संरक्षण का नाम में विभिन्न कुराहरु चाहिँ चर्चा करने सरकार को आँखा में यह मंदिर परेको छैन र यसै मंदिर व्यवस्थापन समिति का अध्यक्ष विदुर काइस्ता आज हामीसँग हुनुहुन्छ। हामीसँग कुराकानी गर्दैछु यो मंदिर को विशेषता के छ, मंदिर को अवस्था के छ, विविध विषय में कुराकानी गर्छौं। यहाँलाई स्वागत छ कार्यक्रम। नमस्कार। सुरुआत में अब हामी तपाईले मंदिर को यो आफैमा तपाई आइसकेपछि फेरिएको मंदिर को मुहाहरु हामीलाई त्यस्तो लाग्छ, तपाईले कार्यवाहक सम्हाल्दा जुन बेला अध्यक्ष बन्नुभयो त्यो बेला अगाडिको मन्दिर कस्तो थियो अहिले कस्तो छ? अब भगवानको इच्छा अनुसार मन्दिर त अलिकति जीर्ण अवस्थामै थियो। म विक्रमसम्म 2064 सालमा जब यस मन्दिरमा आएँ त्यसपछि यसको मन्दिरको रूपलाई केही दाताहरू र सहयोगमा भगवानको इच्छाअनुसार पुरा गर्न चाहिँ सकेका छौँ। तत्पश्चात पनि यस मन्दिर ऐतिहासिक प्राचीन अवस्थाको धरोहर रहेको हुँदाखेरि पनि र नेपाल सरकारको राजगुठी अन्तर्गत रहेको यो मन्दिर भइरहँदा पनि र पुरातात्विक सम्पदामा सूचीकृत भइरहेको अवस्थामा पनि र साथसाथै गएर विश्व सम्पदा सूचीमा सूचीकृत हुने लायकको यस मन्दिरको खै कता कता के भइरहेछ खै बुझ्न सकिरहेको छैन। यो जे जति आँखा परिरहेको छैन, जे जति भयो यो तपाईहरुको पहलमा भएको छ हैन, यो जे जति भइरहेको छ अब हामीहरू स्थानीय पहल समितिको पहलमा र पुरातत्व विभागले गर्नु भएको छ र स्थानीय सरकारबाट चाहिँ वास्तविक यो मन्दिर ओझेलमै नै छ। स्थानीय सरकार प्रदेश सरकार जो संरक्षणका नाममा कुरा पनि गर्नुहुन्छ गफ गर्नुहुन्छ हैन, उहाँहरूको दृष्टिमा यो मन्दिर पर्न किन सकेन भने नयाँ योजना सुरु गर्दा पुरानो योजना अल्पत्र जस्तो देखियो कि खै उहाँहरू अब के कति कारणले हो त्यो केही बुझ्न सकिरहेको छैन। वास्तवमा भन्यो भने उहाँहरू नयाँ मन्दिर र नयाँ संरचना निर्माण गर्नमा एकीबद्ध भएर अगाडि बढिरहनु भएको छ भने प्राचीन अवस्थाको धरोहरलाई चाहिँ बिर्सिरहनु भएको छ। मलाई लाग्छ कता कता उहाँहरूले आफ्नो ठाउँ विकास गर्नको निम्ति भने उहाँहरू धेरै ठाउँमा भ्रमण पनि गर्नुहुन्छ, जानु पनि हुन्छ र आउनुहुन्छ र यसलाई कसरी अगाडि बढाउने भनेर चाहिँ उहाँहरू कटिबद्ध भएर कुरा त गर्नुहुन्छ, भाषण पनि गर्नुहुन्छ, तर विकासको रूपमा चाहिँ बजेट उहाँहरूले चाहिँ यसलाई चाहिँ इच्छाअनुसार हाल्नुभएको छैन। चारोको रूपमा यति यति बजेट हाल्नुहुन्छ त्यसले के हुन्छ? गत वर्ष बजेट नपरेको होइन आइरहेको छ, त्यो 5 लाख बजेट आउँछ मर्मत गर भन्छ, हेर्नुहोस् गत वर्ष हामीले मर्मत गरेकै हो, यो होइन यी यस्तो अवस्था भइसक्यो, यो मर्मत गरियो, यो मर्मत गरेकै हामीले, हामीलाई पनि लाज लाग्ने भइसक्यो। पुरातत्व विभागले 1,20,00,000 रुपियाँ बजेट हाल्नुभएको थियो, पर्खाल लगाउनु भयो, उहाँले राम्रै काम गर्नुभयो, तर राजगुठी अन्तर्गत रहेको मन्दिरमा त गुठी संस्थानले पनि हामीलाई 5 लाख रुपियाँ बजेट दिनुभएको थियो, त्यसले हामीले चाहिँ यसको मर्मत रोगन र संस्थालाई केही मर्मत गऱ्यौँ र मन्दिर पनि केही जीर्ण थियो यसलाई पनि अलिकति मर्मत गरौँ भनेर लाग्यौँ, तर बजेट कम भएको हुँदाखेरि हामीले पूर्ण रूपमा खुर्काएर फाल्न सकेनौँ। जहाँ भत्किएको थियो त्यो ठाउँलाई फालेर फेरि बनायौँ, तर टालेको ठाउँ त केही पनि भएन, नटालेको ठाउँमा फेरि गइरहेको छ। यहाँको विशेषताको सन्दर्भमा जस्तो हामी अलौकिक शक्तिको कुरा गर्छौँ होइन, हाम्रोमा पौराणिक कथनको कुराकानी गरिरहेका हुन्छौँ कि यो मन्दिरको विशेषता के हो खास? धेरैले त अब प्रचार प्रसार भयो, कहिलेकाहीँ प्रचार प्रसारमा नआइगरि पनि ओझेलमा पऱ्यो कि भन्ने छ कि? अब वास्तवमा भन्यो भने मन्दिरको विशेषता धेरै नै छ। यो भगवान परशुरामले बुवाको आदेश अनुसार जतिखेर आमाको हत्या गर्नुभयो, हत्या गरिसकेपछि आमालाई फेरि पुनर्जीवित गराउनुभयो, तर त्यो पापबाट मुक्त हुनको लागि स्थापना गरेर आराधना गर्नुभएको शिवलिङ्ग भएको हुँदा हामी प्रकाशर महादेवलाई पापमोचन युक्त शिवलिङ्ग पनि भन्न पछि नपरे हुन्छ, किन भगवान परशुरामले यसै मन्दिरमा आराधना गरेर
यसै शिवलिङ्गको पूजापाठ गरेर उहाँले आफ्नो पापबाट मुक्त हुनुभएर आज उहाँ अष्टचिरञ्जीवी हुनुहुन्छ र विभिन्न र समय समयमा यस मन्दिरमा राति अकस्मत पूजापाठ पनि हुने गरेको छ र निमिषारण र कैलाशको यात्रामा 88,000 जस्ता ऋषि मुनिहरू यस मन्दिरमा आएर बास बसेर यो कैलाशको द्वारको रूपमा रहेको मन्दिर हो हजुरहरूले देख्नुभयो यो सेतो सबै सम्पूर्ण सेतो छ यो सेतो हुनु कारण पनि छ यो के छ भने कैलाश पर्वत सेतो छ जहाँ शङ्कर शिव बाबा र शक्ति माता बस्नुहुन्छ यो द्वारको रूपमा रहेको प्रकाश र महादेव भएको हुँदा हामीले यस मन्दिरलाई पनि पुरातत्व विभागको निर्देशन अनुसार सेतो नै गर्नुपर्छ भनेर हामीले यो सेतो नै लगाउँछौँ यहाँ अरू कलर लगाउन पाइँदैन यो शिवलिङ्ग होइन हजुर यो शिवलिङ्गको बारेमा बताउनुहोस् यो शिवलिङ्ग भगवान् परशुरामले त्यतिखेर जब रामचन्द्र भगवान्भन्दा पहिलो अवतार परशुराम अवतार हो उहाँले त्यतिखेर स्थापना गर्नुभएको शिवलिङ्ग हो यो शिवलिङ्ग यत्रो शिवलिङ्ग नेपालमा कहीँ पनि छैन आकारमा प्राचीन अवस्था आकारमा यत्रो शिवलिङ्ग नेपालमा कहीँ पनि छैन र नेपालको सबभन्दा ठुलो शिवलिङ्ग हो यो र विश्वको दुर्लभ सबै शिवलिङ्गहरूको जलरी उत्तरतिर फर्केको हुन्छ भने हाम्रो यस शिवलिङ्गको जलरी पूर्वतिर फर्केको हुँदा विश्वमा एउटा शिवलिङ्ग यो मात्रै हो जुन कि पूर्व फर्केको यो शिवलिङ्ग पूर्वतिर फर्काइएको फर्किनुपर्ने यो यसको चाहिँ छुट्टै केही छ यसको के छ भने भगवान् परशुरामले दैनिक नित्य कर्म गर्ने क्रममा सूर्यनारायण भगवान्को र शिव बाबाको एकैचोटि पूजा गर्नुपर्ने सूर्यनारायणको पूजा पहिले गरेको खण्डमा शिव बाबा पूजा पछि हुने र शिव बाबाको पहिले पूजा गरेर शिव सूर्यनारायणको पूजा पछि हुने भएको कारणले उहाँले यसलाई पूर्व फर्काएर एउटै अर्घ दिनुभएको जलले सूर्यनारायणलाई पनि पूजा हुने त्यही जलले शिवलिङ्गलाई पूजा हुने र एउटै पूजाबाट दुइटैको पूजा हुने किसिमले यसलाई चाहिँ पूर्व फर्काएर उहाँ राख्नुभएको र जस्ट अगाडि उहाँले नै भगवान् परशुरामले नै सूर्यनारायणको मूर्ति पनि अगाडि छ यसरी उहाँले यो जल पूर्वतिर नै गएर लास्टमा फेरि यो उत्तरतिर नै यसको चाहिँ बरमला उत्तरतिर नै रहेको छ यो पुरा त्यो पुरानो पौराणिक अनुसार नै यो अहिले अहिलेसम्म यो थाहा हुन्छ भनौँ न यो अब हामीले थाहा पाएअनुसार कुनै छेडछाड गरिएको छैन जुन जस्तो किसिमको यो भगवान् परशुराम स्थापना गर्नुभएको थियो त्यो अवस्थामा छ र यो बाहिरको संरचना चाहिँ छेडछाड भएको हो यो विक्रम सम्बत 1965 हाम्रो यो चिसापानीभन्दा माथि धुलेकोट राज्य छ त्यहाँको महारानी पद्म कुमारीज्यूले यसको जीर्णोद्धार गर्नुभएको यो बाहिर ग्रुप चाहिँ विक्रम सम्बत 1965 ग्रुप हो विभिन्न कालखण्डमा बाहिर चाहिँ मर्म समारोहहरू भइ नै रह्यो तर शिवलिङ्गको चाहिँ पुरानै हो जस्तो आकारमा शिवलिङ्ग छ त्यही आकारमा त्यस्तै राखिएको छ यो तपाईँको जो अगाडिपट्टि एउटा मन्दिर यता मूर्ति पनि स्थापना गर्नुभयो यो नयाँ हो होइन यता गर्नुभएको मन्दिर मूर्ति ल्याउनु भएको छ यो मूर्ति नयाँ होइन पुरानो मूर्तिलाई यसलाई यस्तो छ यो मूर्ति के हो भने वास्तवमा विक्रम सम्बत 1965 पद्म कुमार महारानीज्यूले एकछिन पद्म कुमारी महारानीज्यूले विक्रम सम्बत 1965 पद्म कुमारी महारानीज्यूले जब यस मन्दिरको जीर्णोद्धार गर्नुभयो जीर्णोद्धार गरिसकेपछि उहाँहरूले राजपरिवारले धुलेकोट राज्यको मैले थाहा पाएअनुसारको इतिहास हेर्दा 1545 इतिहास मसँग छ यो मूर्ति कति पुरानो भयो यो मूर्ति धुलेकोटे राजाहरूले राजपरिवारले पूजा गर्ने मूर्ति भएको हुँदाखेरि विक्रम सम्बत 1545 यो पहिला कहाँ थियो मूर्ति हो भन्ने कुराहरू चाहिँ उहाँले यो चाहिँ मूर्ति पहिले धुलेकोट राज्यमा नै थियो राजपरिवारले पूजा गर्ने राजकाँडामा थियो राजकाँडामा थियो मूर्ति हो राजकाँडामा उहाँले पूजा गर्ने मूर्ति हो र अन्तिम अवस्थामा जतिखेर पद्म कुमार महारानीज्यूको नरेन्द्र विक्रम सिंह राजाको राज्य समाप्त भइसकेपछि पद्म कुमार महारानीज्यू एक्लो अवस्थामा भइसक्नु भएपछि उहाँले यस शक्ति भवानी मन्दिर सानो मन्दिर छ उहाँ निर्माण गर्नुभएको यसमा ल्याएर राख्नुभएको थियो यो विक्रम सम्बत 1965 2000 सेरोफेरोमा फेरि यो मूर्ति उहाँले आफैसँग लैजानुभयो गत वर्ष राखेको होइन गत वर्ष आफैसँग लानुभयो आफैसँग लैजानुभयो र हामीले गत वर्ष यही
असोजको 7 गतेको दिनमा पुरातत्वको नीति नियम पुगाएर यो मूर्ति ल्याइयो। यो मूर्ति हो अष्टधातुले निर्मित भएको मूर्ति। अब यो मूर्तिको रूप भन्दा भन्नु पर्दाखेरि यस्तो मूर्ति मलाई लाग्छ कम मात्रामा नै प्राप्त होला, जहाँसम्म छैन। यो मूर्ति लगभग 1.5 क्विन्टल बराबरको, यसको सम्पूर्ण हेर्दाखेरि 1.5 क्विन्टल बराबरको छ। त्यहाँबाट काठमाडौँमा थियो उहाँको परिवारसँग थियो, अनि उहाँको परिवारसँग हामीले चाहिँ सोधखोज गरेर ल्यायौँ। किनभने यो मूर्ति हाम्रो हो भने कसरी प्रणाली भयो भने हामीले उहाँहरूलाई विक्रम सम्मत 1967 मन्दिर महोत्सव भइसकेपछि हामीले फेरि शतवार्षिक जुन 2067 मनाएका थियौँ त्यतिखेर उहाँको परिवारहरूलाई हामीले ल्यायौँ। ल्याइसकेपछि हामीले त्यो मन्दिरमा एउटा बेस खाली थियो, त्यहाँ मूर्ति थिएन। यो मूर्ति किन छैन यहाँ मूर्ति, यो बेस किन खाली छ भनेर हामीले चाहिँ उहाँहरूसँग कुराकानी गर्दाखेरि त्यसपछि बाट उहाँहरूले फेरि यो मूर्ति उहाँहरूसँग रहेको कुराहरू उहाँले आफ्नो पुस्तापछि पदम कुमार महाराणले आफ्नो पुस्तामा भन्दै आएर आज 5 पुस्ताले हामीलाई यो मूर्ति हस्तान्तरण गरेर फेरि हामीले चाहिँ यो मूर्ति। अब तपाईँले व्यवस्थापन समितिमा जति तपाईँहरूले लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, यहाँको स्थानीय पहलमा छ, तर यो काम त सरकारको हो, सरकारको दायित्व, सरकारले जिम्मेवारी बहन नगरेको जस्तो सरकार कहीँ न कहीँ एउटा पन्छिने गरेको स्थिति देखियो। यसमा तपाईँको आफ्नो यसमा भनाइ के छ? वास्तवमा हो अब यत्रो मूर्ति हामी ल्याएका छौँ, यो मूर्ति राख्नको लागि हामीसँग मन्दिर छैन, मन्दिर निर्माण गर्नुपर्छ भनेर हामी गत वर्षदेखि उहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूले अहिलेसम्म पनि मन्दिर बनाउने चासो राख्नुभएको छैन। नयाँ मन्दिर बनाउन उहाँहरू बिजी हुनुहुन्छ, नयाँ मन्दिर बनाउन उहाँहरू लागिरहनु भएको छ, पुरानो मन्दिर र पुरानो मूर्तिको संरक्षण गर्न उहाँहरू लाग्नुभएको छैन। त्यतिखेर पनि विक्रम सम्वत 1965 2016 पनि यस मन्दिरमा रहेको सुनको गजुर पनि चोरी भयो। सुनको गजुर थियो यस मन्दिरमा सुनको गजुर थियो, सोही आकारमा सोही डिजाइनमा सुनको गजुर थियो, त्यो पनि चोरी भयो। त्यसपछि गएर 1.25 क्विन्टलको लगभग घन्टी थियो, त्यो घन्टी पनि चोरी भयो। त्यो घन्टी कस्तो थियो भने हाम्रो यहाँ घन्टी बजाइसकेपछि बिहान पूजा भएर भइसकेपछि घन्टी बज्थ्यो, त्यो घन्टी बजिसकेपछि तपाईँको माथि गाइने काँडामा घन्टी बज्थ्यो, गाइने काँडामा घन्टी बजिसकेपछि धुलीकोटेर राजमा राजगरी बसेको राजा नरेन्द्र विक्रम सिंह राय जो राजा हुनुहुन्थ्यो उहाँले अब मन्दिरको पूजा भयो भनेर उहाँ त्यसपछि बल्ल भोजन गर्नुहुन्थ्यो। यस किसिमको घन्टी थियो, त्यो घन्टी पनि चोरी भयो। कहीँ न कहीँ राजकाँडा र यो सत्यसँग त एउटा तारतम्य भावना त रहेछ नि त, होइन? धार्मिकसँग ऐतिहासिकसँग जोडिएको रहेछ कि? एकदम यो चाहिँ जोडिएकै छ, यो एकदम राम्रोसँग जोडिएको छ। धुलीकोट राज परिवार जाडो महिनामा उहाँहरू यहाँ आएर बस्नुहुन्थ्यो भने गरिब महिना माथि गएर बस्नुहुन्थ्यो। यस्तो किसिमको पनि यसको चाहिँ दरबार थियो। देवीको मन्दिर पनि रहेछ नि भने यो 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 महादेवको मन्दिरभित्र पनि थुप्रै मन्दिरहरू अरू पनि रहेछन्, होइन? हजुर यो चाहिँ यो कुन जङ्गली मैले अघि नै यो खास वास्तवमा नै यो शक्ति भवानीको जुन मूर्ति अघि हजुरलाई मैले देखाएँ त्यो मूर्ति वास्तवमा यहाँ थियो यो बेसमा त्यो मूर्ति राखिएको थियो र हामीले 2000 सालदेखि अहिलेसम्म 2080 सालसम्म हामीले चाहिँ यो खाली बेसमा पूजा गर्दै हेरेका थियौँ र विक्रम सम्वत 1967 एकजना दाताज्यूले चाहिँ यो खाली भएको ठाउँ भएकोले कालिकाको माताको मूर्ति ल्याएर यहाँ स्थापना गरिदिनु भयो। त्योभन्दा अगाडि यहाँ मूर्ति थिएन, यो खाली ठाउँ थियो र हामीले त्यही सेरोफेरोमा यो ठाउँ किन खाली छ, हामी खाली ठाउँमा किन पूजा गर्छौँ भन्ने स्थानीयको चासो र हामीहरूले यसलाई खोजनीति गरेपछि धुलीकोट राज परिवारको परिवारहरूसँग हाम्रो चाहिँ सहकार्य गरेर अनि उहाँहरूले यो ठाउँ किन खाली छ के छ खोजिदिनु पऱ्यो भन्ने कुराहरू हामी राखेपछि उहाँहरूले चाहिँ आफ्नै परिवारहरूबाट खोजीनीति गरेर त्यो मूर्ति हामीलाई फेरि पुनः ल्याएको हो हामीले मूर्ति। त्यही भएर हामीले चाहिँ अहिले त्यो मूर्ति राख्नुपर्ने मन्दिर हामीसँग छैन, खास राख्नुपर्ने यहीँ हो। तर यहाँको मूर्ति भइसकेको हुँदाखेरि अब उहाँलाई मूर्तिलाई हटाएर हाम्रो अर्को मूर्ति राख्न हामी मिल्दैन, त्यस कारण एउटा मूर्ति मन्दिर बनाउनु पर्छ भने हामी लागि परेका छौँ। अब यो तपाईँहरूको प्रयास छ, अब हामी यो सिङ्गो मन्दिरको कुराकानी गर्दैछौँ, होइन? सर ब्याकग्राउन्डबाट सर देखाउनुहोस्। अनि यो जुन मन्दिरको कुरा छ यो तपाईँहरू लागिराख्नु भएको छ, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारलाई तपाईँको भनाइ के छ, के गर्नु पर्थ्यो उनीहरूले? प्रदेश सरकार, स्थानीय सरकार जसलाई हामीले बार बार गुहारिरहेका छौँ, हाम्रो भनाइ के छ भने हामीले एउटा ऐतिहासिक मूर्ति आजभन्दा लगभग 400-500 वर्ष पुरानो मूर्ति हामीले ल्याउन सफल भएका छौँ भने एउटा यो
सुदूरपश्चिमकै एउटा गहनाको रूपमा रहेको मूर्ति हामीले ल्याउन सफल भएका छौँ भने यो मूर्ति राख्नको लागि एउटा मन्दिर निर्माण गर्नको लागि हामी पटक पटक पहल गरिरहेका छौँ। उहाँहरूले बजेट हाल्नु भएको छैन। यसपालि पनि प्रदेश सरकारले जम्मा 8 लाख रुपियाँ निर्माण गर्नलाई बजेट 8 लाखले मन्दिर निर्माण हुन्छ। कस्तो मन्दिर बनाउन खोज्नु भएको उहाँहरूले प्रदेश सरकारले खै हामी बुझ्न सकेनौँ। 8 लाख रुपियाँ बजेट हाल्नु भएको छ, त्यसले कि 8 लाखले मन्दिर निर्माण हुनसक्छ त? हाम्रो माग के हो भने 60-65 लाख रुपियाँ बजेट लगभग लगभग छ। हाम्रो भनाइ के हो भने पुरातत्वको निर्देशन अनुसार यहाँ जस्तो पाए त्यस्तो मन्दिर निर्माण गर्न पाइँदैन। यही शैलीमा र यही डिजाइनमा हाम्रो मन्दिर निर्माण गर्नुपर्ने हुन्छ। त्यो मन्दिर निर्माण गर्नको लागि सँगसँगै यो मूर्तिलाई पनि सुरक्षाको दृष्टिकोणले त्यस्तै किसिमको रूपमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि हामी उहाँसँग लगभग लगभग 60-65 लाख रुपियाँभन्दा तलले पुग्दैन। त्यति बजेट छुट्याइदिनु पऱ्यो भने हामीले बार बार माग गर्दा गर्दा 8 लाख रुपियाँ हाल्नु 8 लाखले के हुन्छ? 8 लाखले के काम गर्ने? त्यस्तो किसिमले बजेट हाल्नु भएको छ प्रदेश सरकारले। सरकारका मान्छेहरू आएर हेर्छन्, स्थानीय सरकारका मान्छेहरू आएर हेर्नुहुन्छ, उहाँहरूले पनि अहिलेसम्म बजेट यसको लागि के हाल्नु भएको छैन। र प्रदेश स्थानीय सरकारले अलिकति अहिले चाहिँ आएर यो 5-7 वर्षको पिरियडमा आएर व्यवस्थापन गर्नु खर्च भने 1.5 लाख रुपियाँ वर्षको बजेट दिनुहुन्छ। त्यो अलावा उहाँहरूले बजेट दिन जान्नु भएको छैन। यो त मेन्टेनेन्सको लागि 1.5 लाख रुपियाँले व्यवस्थापन भनेर यो पुजारीको तलब सलब यताउता हुन्छ। हामीले पुजारीलाई तलबै दिनलाई हामीलाई त्यो पैसाले पुग्दैन। आम्दानी स्रोत भनेको यसको आम्दानी स्रोत केही पनि छैन। हिजोको दिनमा 700 बिघा जमिन थियो, आज त्यो जमिन हामीसँग छैन। मन्दिर यति ओगटेको छ, यसको आम्दानी स्रोत भनेको केही छैन। दानदाता पेवार जति पैसामा त्यही हो। सरकारले अब के गर्नुपर्छ जस्तो लाग्छ? सरकारले वास्तवमा तपाईँहरूले मन्दिर छ भन्नुभएको छ, सरकारले त यहाँ मन्दिर छ वस्तु पनि व्यवहार गरेन नि त। वास्तवमा सरकारले ऐतिहासिक धरोहरलाई बचाउनुपर्छ, पुरानो ठाउँको निगरानी गर्नुपर्छ। नयाँ मन्दिर निर्माण गर्न भन्दा पनि पुरानो संरचना गरेर यसलाई शक्ति बजारलाई धार्मिक पर्यटकको रूपमा विकास गरेर यसलाई अर्कै रूपमा शक्ति बजारलाई धार्मिक क्षेत्रको रूपमा विकास गर्दै लगेर यसलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बढीभन्दा बढी पर्यटकहरू भित्राउने किसिमले हामी लाग्नुपर्छ भन्ने र स्थानीय सरकारले आफ्नो दायित्वमा राखेर आफ्नो प्याकेटमा राखेर उहाँहरू टिका पार्क मात्रै भन्नुहुन्छ। उहाँहरू पार्कभन्दा महत्त्वपूर्ण यो छ, इतिहास बोकेको पार्क त कति सालको हो र 2028 सालपछिको पार्क हो यो त विक्रम, यो त युगै गइसक्यो भने यसलाई उहाँहरूले चासो राख्नुभएको देख्दैनौँ। के कति कारणले हो केही बुझ्न सकेन। मुख्यमन्त्री पनि यताकै हुनुहुन्छ, अब तपाईँहरूले यो बेला यसो बेला बेला मागपत्र त दिनुभयो। मुख्यमन्त्रीज्यू स्वयं आफै पनि यहाँ आउनुभएको थियो, उहाँले पनि ल ठिक छ हामी गर्छौँ भन्नुभयो। पर्यटन मन्त्रीज्यू पनि हाम्रो यहीँकै हुनुहुन्छ, उहाँले पनि गर्छौँ भन्नुभयो। खै 8 लाख बजेट हाल्नु भएको छ, त्यसले के गर्ने? त्यो बजेट ल्याएर हामीले कहाँ के गर्ने? के त्यो चारो मात्रै छिट्नु दिनुभएको हो वा तिलको दानामा छिट्नु लाग्नु भएको? उहाँहरूले के गर्नु खोज्नु भएको खै मलाई थाहा भएन। कमसेकम यो मन्दिरको लागि प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले लगभग लगभग 3-4 करोड रुपियाँ बजेट हालिदिएर यसको रूपै चेन्ज गर्नुपर्छ, अनि बल्ल यो मन्दिरको एउटा चाहिँ पर्यटकहरू आउनु रहेको हुन्छ। नत्र भने चाहिँ उहाँहरूको यो मन्दिरमा चाहिँ लाग्छ यस्तै हो भने गाह्रो गाह्रो देखिरहेको छौँ हामीले। अन्तिममा तपाईँको केही छुटेको कुरा छ जो भन्नुपर्ने छ, जो हामीले सोध्न छुट्यायौँ? अन्तिममा के छ भने म सरदार भक्तजनज्यूहरूलाई जसको जे जस्तो नजर भए पनि हामी धार्मिक हौँ, हामी हिन्दू हौँ, हामी धार्मिक आस्था मान्छौँ र हामीले यसको लागि संरक्षण गर्नुपर्छ भनेर र परशुराम जस्तो महापुरुषले स्थापना गर्नु शिवलिङ्ग भएको हुँदाखेरि उहाँहरू यसको दर्शन गरेर यहाँ मागेको कुरा सम्पूर्ण कुराहरू इच्छा अनुसार मागेको कुरा पुग्ने भएको हुँदा उहाँहरू आफ्नो इच्छा मनोकामनाको साथसाथै पापबाट मुक्त हुनुको लागि दर्शनको लागि आइदिनु भन्ने म हार्दिक अनुरोध गर्छु। र स्थानीय सरकार प्रदेश सरकारलाई आज अति नै भयो, उहाँहरूले त्यसको लागि चाहिँ विशेष पहलको साथ लाग्नुपर्छ जस्तो लाग्छ र गरिदिनुहुन्छ भन्ने मैले हार्दिक अनुरोध गर्दै यो राजगुटी अन्तर्गत रहेको पशुपति मन्दिर सरहको मन्दिर आज अवस्था यस्तो छ, पुरातत्वमा दर्ता भएको विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि हामी पहल गरिरहेका छौँ, लागिरहेका छौँ। त्यसको लागि धार्मिक पर्यटक क्षेत्र घोषणा भइसकेको छ प्रदेश यो टिकापुर नगरपालिकाले धार्मिक क्षेत्र घोषणा गरिसक्नु भएको छ। तर धार्मिक रूपमा विकास गर्नको लागि हामीले चाहिँ उहाँहरूले सहयोग गरिदिनु पर्छ जस्तो लाग्छ। हस्, यहाँलाई धेरै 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 धन्यवाद। दर्शक महानुभावहरू, हामी यो पदम प्रकाशेश्वर मन्दिरमा छौँ र हामी पर्यटकको कुरा गर्दा, धार्मिक पर्यटनसँग जोडिएका विविध कुराकानी गर्दाखेरि यो मन्दिर आफैमा एउटा इतिहास हो, किनभने ऐतिहासिक
रूपमा आफ्ना विभिन्न कुराहरू बोकेको यो मन्दिरको कथा बेग्लै रहेको छ। तर जो व्यवस्थापन समिति छ उनीहरूले यो मन्दिर संरक्षण गरिरहेका छन्, तर यसलाई प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले चासो जबसम्म दिन सक्दैन, यो मन्दिरको अवस्था यही अवस्था छ। स्थानीयको मात्रै पहलले सम्भव छैन, सरकारी दृष्टिकोण यहाँ पुग्न जरुरी छ। आजको कार्यक्रम मार्फत हामी यही भन्न चाहन्छौँ।